हेलो फ्रेंड्स, आज फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको यो भिडियो ई-सेवा एपको बारेमा हो र आज म तपाईहरुलाई ई-सेवा अकाउन्ट कसरी क्रिएट गर्ने, हाउ टु क्रिएट ई-सेवा अकाउन्ट, हाउ टु रजिस्टर ई-सेवा अकाउन्ट र साथै ई-सेवा एपलाई कसरी युज गर्ने यो पनि सिकाउने छु र भन्ने छु। त सुरु गर्दैछु यो इन्ट्रोको साथ। ई-सेवा अकाउन्ट क्रिएट गर्नको लागि तपाईले सबभन्दा पहिला ई-सेवा एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। ई-सेवा एपको लिंक मैले डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र ई-सेवा एपलाई इन्स्टल गर्न सक्नुहुन्छ। तपाईले ई-सेवा एप इन्स्टल गरिसकेपछि तपाईले ई-सेवा एपमा क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईले अब नेक्स्टमा क्लिक गर्दै जानुस् र नेक्स्टमा क्लिक गर्नुहुन्न भने स्किपमा क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईले गेट स्टार्टेडमा क्लिक गर्नुस्। गेट स्टार्टेडमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाईले मोबाइल नम्बर दिनुपर्ने हुन्छ। त यहाँ तपाईले मोबाइल नम्बर टाइप गर्नुस् र सबमिटमा क्लिक गर्नुस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि त्यसपछि तपाईले माथि देखाइएको राइट बटनमा क्लिक गर्नुस्। राइट बटनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईले स्किपमा क्लिक गर्नुस्। स्किपमा क्लिक गरिसकेपछि तपाईको अगाडि ई-सेवा मोबाइल एपको होम पेज यसरी देखिन्छ। त्यसपछि तपाईले माथि लेफ्ट साइडमा लगइन एन्ड रजिस्टरमा क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईले तल देखाइएको रजिस्टर फर फ्रीमा क्लिक गर्नुस्। रजिस्टर फर फ्रीमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब तपाईले फिलअप गर्नुपर्ने हुन्छ। त यहाँ हेर्न सक्नुहुन्छ मोबाइल नम्बर, फुल नेम, जेन्डर यो सबै तपाईले फिलअप गर्नुपर्ने हुन्छ। फिलअप गरिसकेपछि आई एक्सेप्टमा क्लिक गर्नुस् र यो सबै गरिसकेपछि तपाईले प्रोसेस्डमा क्लिक गर्नुस्। प्रोसेस्डमा क्लिक गरिसकेपछि एउटा भेरिफिकेसन कोड आउनेछ। भेरिफिकेसन कोड आइसकेपछि फेरि प्रोसेस्डमा क्लिक गर्नुस्। प्रोसेस्डमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब तपाईले एमपिन क्रिएट गर्नुपर्ने हुन्छ। एमपिन को फुल फर्म मोबाइल ब्याङ्किङ पर्सनल आइडेन्टिफिकेसन नम्बर हो। अब तपाईले एमपिन क्रिएट गर्नुपर्ने हुन्छ। एउटा न्यू एमपिन र अर्को कन्फर्म न्यू एमपिन टाइप गरिसकेपछि डनमा क्लिक गर्नुस्। डनमा क्लिक गरिसकेपछि तपाईको अगाडि बक्स पपअप हुन्छ जसमा फिंगरप्रिन्ट एक्सेस गर्ने अप्सन आउँछ। तपाईले राख्न चाहनुहुन्छ भने इनेबल फिंगरप्रिन्ट एक्सेसमा क्लिक गर्नुस् र नराख्न चाहनुहुन्छ भने नेभर आस्क अगेन मा क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईले तल देखाइएको स्किपमा क्लिक गर्नुस्। स्किपमा क्लिक गरिसकेपछि तपाईको अगाडि ई-सेवा अकाउन्टको होम पेज आउँछ र तपाईले माथि हेर्न सक्नुहुन्छ। अब माथिमा लगइन र रजिस्टर छैन। यसको अर्थ तपाईले ई-सेवा अकाउन्टमा रजिस्टर गरिसक्नु भयो। अब तपाईले माथि यहाँ क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ भने तपाई बुझ्नुस् कि तपाईको ई-सेवा अकाउन्ट एक्टिभ भयो। अब ब्याक आउनुस्। ब्याक आइसकेपछि तपाई ई-सेवा अकाउन्टको होम पेजमा आउनुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ ई-सेवा अकाउन्टको विभिन्न फिचर्सहरू।